श्री गणेशाय नमः। ओम नमो भगवती वासुदेवाय। आज 13औं अध्याय छ तेस्रो स्कन्धको वराह अवतारको कथा। श्री शुकदेवले भन्नुभयो, राजन, मुनिवर मैत्रेयबाट यी परम पवित्र कुराहरू सुनेर श्री विदुर भगवानको कथाहरूमा अत्यन्त अनुरक्त हुनुभयो। उहाँले फेरि सोध्नुभयो। विदुरले भन्नुभयो, मुनि, स्वयम्भू ब्रह्माका प्रिय पुत्र महाराज स्वयम्भू मनुले शतरूपालाई पत्नीको रूपमा पाएर के गर्नुभयो? तपाई साधु हुनुहुन्छ। तपाई मलाई आदिराज राजर्षि स्वयम्भू मनुको पवित्र चरित्र सुनाउनुहोस्। उहाँ श्री विष्णु भगवानका शरणापन्न हुनुहुन्थ्यो। यसैले उहाँको चरित्र सुन्न ममा ठूलो उत्कण्ठा छ। हृदयमा श्री मुकुन्दको चरणारविन्द विराजमान रहेको भक्तजनहरूको गुणहरूको श्रवण गर्नु नै मानिसहरूले धेरै दिनसम्म गरेको शास्त्राभ्यासको श्रमको मुख्य फल हो भनेर विद्वानहरूको मत छ। श्री शुकदेव भन्नुहुन्छ, राजन, विदुरले सहस्र शीर्ष भगवान श्रीहरिको चरणको आश्रय लिइराख्नु भएको थियो। उहाँले अत्यन्त विनयपूर्वक यस प्रकार निवेदन गरी भगवानको कथा श्रवण निम्ति आग्रह गर्नुहुँदा मुनिवर पुलकित हुनुभयो। श्री मैत्रेयले भन्नुभयो, आफ्नी भार्या शतरूपाको साथमा स्वयम्भू मनु प्रकट हुनुभएपछि उहाँले बडो नम्रता साथ हात जोडेर श्री ब्रह्मालाई भन्नुभयो, भगवान, एक मात्र तपाई समस्त जीवहरूको जन्मदाता र जीविका प्रदान गर्ने पिता हुनुहुन्छ। हामी तपाईका सन्तानले यस्तो के काम गरेमा तपाईको सेवा हुन सक्ला? पूज्यपाद, हामी तपाईलाई नमस्कार गर्दछौं। तपाई हामीबाट हुन सक्ने कुनै कार्यको निम्ति हामीलाई आज्ञा दिनुहोस्, जसबाट यो लोकमा हाम्रो सर्वत्र कीर्ति होस् र परलोकमा सद्गति प्राप्त हुन सकोस्। श्री ब्रह्माले भन्नुभयो, बाबु पृथ्वीपति, तिम्रो कल्याण होस्। म तिमीदेखि प्रसन्न छु। तिमीले निष्कपट भावले मलाई आज्ञा दिनुहोस् भनेर म प्रति आत्मसमर्पण गर्यो। वीर छोराहरूले आफ्ना पितामा यसै रूपमा पूजा गर्नु पर्दछ। अरूप्रति ईर्ष्याको भाव नराखेर जहाँसम्म हुन सक्छ पिताको आज्ञालाई आदरपूर्वक सावधानीले पालन गर्नु उचित हुन्छ। अब तिमी आफ्नो यी भार्याबाट आफू समान गुणी सन्तति उत्पन्न गरेर धर्मपूर्वक पृथ्वीको पालन गर र यज्ञहरूद्वारा श्रीहरिको आराधना गर। राजन, प्रजापालनले मेरो ठूलो सेवा हुन्छ र तिमीले प्रजापालन गरेको देखेर श्रीहरि पनि तिमीदेखि प्रसन्न हुनुहुनेछ। यज्ञ मूर्ति श्री जनार्दन प्रसन्न हुनु भएन भने त्यसको सारा श्रम व्यर्थ हुन्छ, कारण उसले एक प्रकारले आफ्नै आत्माको अनादर गरेको ठहर्दछ। मनुले भन्नुभयो, पाप नाश गर्ने पिताजी, म तपाईको आज्ञाको अवश्य पालन गर्नुला, तर म र मेरो प्रजा बस्ने ठाउँ बताउनुहोस्। सबै जीवहरूको आधार पृथ्वी हो। यस बखत त्यो प्रलयको एकार्णमा डुबेको छ। अब तपाईँ त्यसको उद्धारको निम्ति कुनै प्रयत्न गर्नुहोस्। श्री मैत्रेयले भन्नुभयो, पृथ्वी यसरी अथाह जलमा डुबेको देखेर ब्रह्माले धेरै बेरसम्म मनमा विचार गर्नुभयो। यसलाई कसरी निकाल्न? म लोक रचनामा लागिरहेको बेलामा पृथ्वी पानीमा डुब्नाले रसातलमा पुग्यो। म सृष्टिको काममा नियुक्त छु। अब यसको निम्ति के गर्नु पर्यो? जसको संकल्प मात्रले नै मेरो जन्म भयो, उही सर्वशक्तिमान श्रीहरिले नै मेरो यो काम पूरा गरून्। निष्पाप विदुरजी, ब्रह्माले यस प्रकारले विचार गरिरहनु भएको बेला उहाँको नाकको पालबाट औंला जत्रो आकारको एक वराह शिशु निस्क्यो। बडो आश्चर्यको कुरा कि आकाशमा स्थिर रहेको त्यो वराह शिशु ब्रह्माले हेर्दा हेर्दै ठूलो भएर क्षणभरमा हात्ती जत्रो भयो। त्यो विशाल वराह मूर्ति देखेर मरीचि आदि मुनिहरू, सनकादि र स्वयम्भू मनुसहित श्री ब्रह्मा तरह तरहको विचार गर्न लाग्नुभयो। ओहो, बनेलको रूपमा आज यो कुन दिव्य प्राणी यहाँ प्रकट भयो? कस्तो आश्चर्य! यो अहिले मेरो नाकबाट निस्कँदा औँठाको रूप जस्तो पो देखिन्थ्यो र तर एकै क्षणमा ठूलो शिला जस्तो बन्यो। हो न हो, यिनी मेरो हृदयमा विराजमान स्वयं भगवान विष्णु नै हुन् कि? ब्रह्मा र उहाँका छोराहरूले यस्तो विचार गरिरहेको बेला भगवान यज्ञ पुरुष पर्वताकार भएर गर्जना गर्न लाग्नुभयो। श्रीहरिले आफ्नो ध्वनिले सम्पूर्ण दिशाहरूलाई गुन्जामान पार्नुभयो। यसबाट ब्रह्मा र ती मुनिहरूलाई बडो आनन्द भयो। आफ्नो दुःख दूर गर्ने मायामय वराह भगवानको गर्जना सुनेर ती जनलोक, तपलोक, सत्यलोक निवासी मुनिगण परम पवित्र वेद मन्त्रहरूले उहाँको स्तुति गर्न लागे। भगवानको स्वरूपलाई वेदहरूमा विशद वर्णन गरिएको छ। अत ती मुनीश्वरहरूले जुन स्तुति गरे त्यसलाई वेद रूप मानेर भगवान बडो प्रसन्न हुनुभयो। वराह भगवान एक पटक फेरि गर्जेर देवताहरूको हितको निम्ति
गजराजको जस्तो लीला गर्दै पानीमा पस्नुभयो। पहिले ती सुँगुर रूप भगवान पुच्छर उठाएर बडो बेगले आकाशमा उड्नुभयो र आफ्नो गर्दनका रौँहरूलाई फटकार्दै कुरहरूको आघातले बादलहरूलाई फटाउन लाग्नुभयो। उहाँको शरीर बडो कठोर थियो, छालाहरूमा कडा रौँ थिए, सेता धारा थिए र आँखाहरूबाट तेज निस्किरहेको थियो। भगवान स्वयं यज्ञ पुरुष हुनुहुन्छ, तथापि शुकर रूप धारण गर्नको कारणले सुँगी सुँगिकन पृथ्वीको पत्ता लगाइरहनु भएको थियो। उहाँका दाराहरू बडो कठोर थिए, यसले उहाँ बडो क्रूर देखिनु भए तापनि आफ्नो स्तुति गर्ने मरीचि आदि मुनिहरूतिर बडो मृदुल अर्थात् सौम्य दृष्टिले हेरेर जलमा प्रवेश गर्नुभयो। उहाँको वज्रमय पर्वत समान कठोर कलेवर पानीमा खस्दा त्यसको बेगले समुद्रको पेट फाटे जस्तो भयो र त्यसबाट बादलको गडगडाहट जस्तो बडो भीषण शब्द प्रकट भयो। त्यस बेला उहाँ आफ्नो उर्लेको तरङ्ग रूप हातहरू उठाएर जसले बडो आर्त स्वरले हे यज्ञेश्वर मेरो रक्षा गर भनेर पुकार गरिरहेको जस्तो भान पर्यो। अनि यज्ञ मूर्ति भगवानले आफ्ना बाण समान तीखा खुरहरूले त्यो अपार जलराशिलाई चिर्दै त्यसको पारी पुग्नुभयो। त्यहाँ रसातलमा उहाँले समस्त जीवहरूको आश्रय भएकी पृथ्वीलाई देख्नुभयो, जसलाई कल्पान्तमा शयन गर्न उदत श्रीहरिले स्वयं आफ्नो उदरमा लीन गर्नुभएको थियो। उहाँ पानीमा डुबेकी पृथ्वीलाई आफ्नो दारामा बोकेर रसातालबाट माथि आउनुभयो। त्यस बखत उहाँको बडो शोभा भइरहेको थियो। पानीबाट बाहिरतिर आइरहनु भएको बेला उहाँको बाटोमा विघ्न गर्न महापराक्रमी हिरण्याक्षले पानीभित्रै उहाँमाथि गदाले आक्रमण गर्यो। यसले गर्दा उहाँको क्रोध चक्र समान तीक्ष्ण भयो र उहाँले त्यसलाई खेलाँचे गरेर सिंहले हात्तीलाई मारे जस्तै गरी मार्नुभयो। त्यस बखत उहाँको थुतुनो रगतले रङ्गिन जाँदा उहाँ कुनै गजराजले रातो माटोको ढुङ्गुरमा टक्कर दिएर आएको जस्तो देखिनुहुन्थ्यो। गजराजले दारामा कमल पुष्प धारण गरे जस्तो गरी आफ्नो सेता दारामा पृथ्वी धारण गरेर जलबाट निस्कनु भएको तुवालो जस्तो नीलवर्ण बराह भगवानलाई देखेर ब्रह्मा मरीचि आदि मुनिहरूलाई उहाँ साक्षात भगवान नै हुनुहुन्छ भन्ने निश्चय भयो। अनि तिनीहरू हात जोडेर वेद वाक्यले उहाँको स्तुति गर्न लागे। ऋषिहरूले भने, भगवान अजित हजुरको जय होस्। यज्ञपति हजुरको वेदत्रयी रूप विग्रहलाई हल्लाइरहनु भएको छ। हजुरलाई फेरि नमस्कार छ। हजुरका रोमकूपहरूमा सम्पूर्ण यज्ञ लिन्छन्। हजुरले पृथ्वीको उद्धार गर्नलाई कुनै यो शुकर रूप धारण गर्नुभएको छ। हजुरलाई नमस्कार छ। वेद दुराचारीहरूलाई हजुरको यो यज्ञमय स्वरूपको दर्शन पाउनु अति कठिन छ। हजुरको छालामा गायत्री आदि छन्द, रोमावलीमा कुश, आँखाहरूमा घिउ तथा चारै चरणमा होता, अर्धेर्यु, उद्गाता, ब्रह्मा र यी चार ऋत्विकहरूका कर्म छन्। ईश तपाईको थुतुनमा शुक्र छ, नाकका पालहरूमा श्रुवा छ, पेटमा इडा अथवा यज्ञ भागको पात्र छ, कानहरूमा चमस यानि बीड भएको सोमपात्र छ र कण्ठ छिद्रमा ग्रह अर्थात् सोमपात्र छ। मुखमा प्राशित्र अर्थात् ब्रह्मभाग पात्र छ र कण्ठ छिद्रमा ग्रह अर्थात् सोमपात्र छ। भगवान हजुरले चपाउनु अग्निहोत्र हो, बारम्बार अवतार लिनु दीक्षा हो, गर्दन उपसद 3 इष्टिहरू हुन्। जिब्रो प्रवर्गीय प्रत्येक उपसद भन्दा अगाडि गरिरहने महावीर नाम कर्म हो। शिर सम्य अर्थात् होमरहित अग्नि हो र प्राण चिते इष्टको चयन हो। देव तपाईको वीर्य सोम हो। बसाई प्रात सवन आदि 3 सवन हुन्। 7 धातु अग्निष्टोम, अत्यग्निष्टोम, उक्त षोडशी, वाजपेय, अतिरात्र, आप्तोर्याम नामका 7 संस्थाहरू हुन् तथा शरीरका जोड्नीहरू सम्पूर्ण 17 हुन्। यस प्रकारले तपाईँ सम्पूर्ण यज्ञ अर्थात् सोमरहित याग र ऋतु सोम सहित याग रूप हुनुहुन्छ। यज्ञ अनुष्ठान रूप इष्टिहरू तपाईको अङ्गलाई मिलाएर राख्ने मांसपेशीहरू हुन्। तपाईँ समस्त मन्त्र देवता द्रव्य रूप हुनुहुन्छ। सम्पूर्ण यज्ञ र कर्म हजुरमा नै अधिष्ठित छन्। तपाईलाई नमस्कार छ। वैराग्य, भक्ति र एकाग्रताले जुन ज्ञानको अनुभव हुन्छ त्यो तपाईको स्वरूप नै हो। तपाईँ समस्त मन्त्र देवता र द्रव्य रूप हुनुहुन्छ। सम्पूर्ण यज्ञ र कर्म हजुरमा नै अधिष्ठित छन्। तपाईलाई नमस्कार छ। वैराग्य, भक्ति र एकाग्रताले जुन ज्ञानको अनुभव हुन्छ त्यो तपाईको स्वरूप नै हो। तपाईँ नै सबैका विधा गुरु हुनुहुन्छ। तपाईलाई पुनः पुनः प्रणाम छ। पृथ्वीलाई धारण गर्नु नै भगवान। तपाईको दारोको चुच्चोमा राखिएको यो पर्वत आदिले मण्डित पृथ्वी वनबाट बाहिर निस्केको गजराजको दाराहरूमा राखिएको
कमलिनी जस्तो सुशोभित भइरहेको छ। तपाईको धारामाथि राखिएको पृथ्वीसहित तपाईको यो वेदमय वराह स्वरूप मानव शिखरमा छाएको मेघमाला सहित कुनै कुल पर्वत हो कि जस्तो भान पर्दछ। नाथ, चराचर जीवहरूलाई सुखपूर्वक बस्नको निम्ति तपाईं आफ्नी पत्नी जगतमाता पृथ्वीलाई जलमाथि स्थापित गर्नुहोस्। तपाईं जगतको पिता हुनुहुन्छ र अरणीमा अग्नि स्थापना समान तपाईंले यसमा धारण शक्ति रूप आफ्नो तेज स्थापित गर्नुभएको छ। हामी तपाईंलाई र पृथ्वी मातालाई प्रणाम गर्दछौँ। प्रभु, रसातालमा डुबेको यो पृथ्वीलाई निकालेर ल्याउने साहस तपाईंसिवाय अरू कसैले गर्न सक्छ? परन्तु तपाईं सबै आश्चर्यहरूको पनि आश्चर्य हुनुहुन्छ। तपाईको निम्ति यो कुनै आश्चर्यको कुरा होइन। तपाईले नै आफ्नो मायाले यो अति आश्चर्यमय विश्वको रचना गर्नुभएको छ। तपाईं आफ्नो वेदमय विग्रहलाई हल्लाउनुहुन्छ। तपाईको गर्दनका रौँबाट झरेका शीतल जलका थोपाहरू हामी माथि खस्दछन्। ईश, त्यसबाट सिंचित भएर जनलोक, तपलोक, सत्यलोकमा रहने हामी मुनिजन सर्वथा पवित्र हुन्छौँ। तपाईको कर्मको पारै हुँदैन। बुद्धि नष्ट भएको मानिसले मात्र तपाईको कर्मको पार जान्न खोज्दछ। तपाईको योग मायाको सत्वादी गुणहरूले यो सारा जगत मोहित भएका छन्। भगवान, सबैको कल्याण गर्नुहोस्। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, ती ब्रह्मादि मुनिहरूले यस प्रकारले स्तुति गरेपछि सबैलाई रक्षा गर्ने वराह भगवानले आफ्ना खुरहरूले जललाई स्तम्भित गरेर त्यसमाथि पृथ्वीलाई स्थापना गर्नुभयो। यस प्रकार रसातलबाट लीलापूर्वक ल्याएको पृथ्वीलाई पानीमाथि राखेर ती विश्वक्षेन प्रजापति भगवान श्री हरि अन्तर्ध्यान हुनुभयो। विदुरजी, भगवानको लीलामय चरित्र अत्यन्त कीर्तनीय छ र त्यसमा लागेका बुद्धिले सबै प्रकारका पाप तापहरूलाई हटाइदिन्छ। उहाँको यो मङ्गलमय मञ्जुल कथालाई भक्तिभावले सुनाउने मानिसमाथि भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। भगवान सबै कामनाहरू पूर्ण गर्नमा समर्थ हुनुहुन्छ। भगवान उहाँ प्रसन्न हुनुभयो भने संसारमा के कुरा दुर्लभ हुन्छ। तर ती तुच्छ कामनाहरूको आवश्यकता नै के छ र जसले उहाँका अनन्य भावले भजन गर्दछ त्यसलाई अन्तर्यामी प्रभु स्वयं आफ्नो परम पाद नै दिनुहुन्छ। संसारमा पशुहरू बाहेक आफ्नो पुरुषार्थको सार जान्ने कुन मानिस होला जसले पृथ्वी तलमा आवागमनबाट छुटकारा दिने भगवानका प्राचीन कथाहरूमध्ये कुनै पनि अमृतमय कथालाई आफ्ना कानहरूबाट एकपटक श्रवण गरेर फेरि आफ्नो मन त्यसबाट हटाउन सकोस्। इति। ओम नमो भगवती वासुदेवाय।